बेला बेलामा स्मरण शक्ति हराउने बानी छ मेरो। कुनै कुरो सम्झन सक्दिन, दुनियाँदेखि बेखबर पूर्ण अवस्थामा आइपुग्दा सर्वनाश भइसकेको हुन्छ। यहीनिर मलाई कसैले भुलक्कड भनिदियो भने मेरो रिसको सीमा हुँदैन। नराम्रो भनिएको मलाई मन पर्दैन, तथापि यस्तो काण्ड मसँग एकोरो हुँदैन। बेसी जस्तो कुनै आतुरीमा अथवा कहिलेकाहीँ चाहिँ मन खुसी भएको बेला। काश यो संसार राम्रो मात्रले भरिएको भए, कुनै संकट रहित संसार, विघ्न बाधा रहित दुनिया। गिद्ध अनि जुरेलीले एउटै गुडमा फूल पार्ने थियो होलान्, बचेरासँगै हुर्काउने थियो होलान्। सिंह र बिरालो पनि एउटै ओडारका वासी हुने थियो होलान्। बाघ भालु कुनै पनि खानेकुरा बाँडी चुडी खाने थियो होला। पुतलीहरू जहाँ इच्छा उडान भर्थे होलान्, बिना कुनै डर। चराचुरुङ्गीहरूले पनि कुनै शिकारीबाट नियत हुनुपर्ने थिएन होला। सुन्दर त बन्थ्यो संसार, तर मोहेन्जोदडो, हडप्पा र सिन्धु सभ्यताको कुराहरू इतिहासका पानामा कोरिने थिएनन्, किनभने बाँदरहरू मानिस हुने थिएनन्। मानव जातिको विकास क्रममा बाँदर प्रजातिबाट मानिस भएको इतिहास छ। औ मान्छे भनेर घचेटिँदा बसेको ठाउँबाट निकै पर उत्तिन्छु। फर्केर हेर्छु, छेउमा महाकालीको रुद्र रूप धारण गरेर कुनै षोडशी उभिएकी छे। मलाई लागिरहेको छ यस तरुणीलाई मैले कहीँ न कहीँ कतै देखेको त हुँ, अथवा उसित मेरो परिचय छ। यही जन्म हो वा पुनर्जन्म हो थाहा छैन। रिसाउँदा पनि क्या राम्री, भगवानले समय उबारेर आफ्नै हातले बनाएको हुनुपर्छ। सुन्दरी, विचित्र सुन्दरी। फेरि आफ्नै संसारमा हरायो। मलाई चिनेनौ? साइरेन जस्तो चरुकको स्वर सुन्छु। अहिले मेरो दुनियाँ बदलिन्छ। आफू अघि उभिएकी आफ्नै श्रीमतीलाई मैले फेरि बिर्से। उफ, फेरि मेरो भूल। कसै गर्दा पनि म किन यसबाट उस्कन सक्दिन? किन म सधैँभरि सबै कुरा सम्झिरहन सक्दिन? किन सब कुरा विलोप हुन्छ मेरो स्मृतिबाट? आफ्ना छोराछोरी सम्झेर अर्काको छोराछोरीलाई मिठाई किनेर धेरैपल्ट खुवाएँ मैले, धेरैपल्ट डुलाएँ। यही आशले पनि होला अर्काका छोराछोरी मेरो पछि धुइरो लाग्छन्। कतिचोटि गाल परियो, सुधारको कुनै लक्षण छैन। वरपरका मजा मान्छन्, समष्टिमा म आफ्नै थरीको मानिस। उड्दा उड्दै खसालिन्छु, हिँड्दा हिँड्दै बसालिन्छु। ढटुवारे भएर बाँचेको पनि अब त धेरै भयो। श्रीमतीको कर्कश स्वरले पानी छम्कँदा भिउजेको मान्छे जस्तो हुन्छु र लुरु लुरु बाहिर निस्कन्छु, उद्देश्यहीन, भावशून्य। ए यो मान्छे फेरि कुनै कुरै नसुनी हिँड्यो। अब कहाँ गएर ठोकिने हो कुनी? फेरि होसमा आउने हो फेरि? भो मैले त सकिने यो मान्छेलाई। श्रीमतीको गनगन पुरानै ट्युनमा सुनिरहेको छु। म हिँडिरहेको छु। धेरै वर आएपछि सम्झिन्छु म कहाँ जाँदैछु। नोकरी धेरै गरियो, तर कुनै दिगो रहेनन्। सबै छुटे। भुलिने आदतले गर्दा कुनै पनि काम ठिकसँगले गर्नै सकिएन। तासको महल जस्तो बन्थ्यो अनि मगज फुस्केको बेला भत्कन्थ्यो। अनुहार हेरेर कति दिन टिक्ने कोही सहानुभूति राख्ने आत्मीयहरू पनि थिए, जसले मेरो ताण्डुवामा मलाई बचाउने कोसिस गरे। तर मजा लिनेहरूको संख्या नै अधिक थियो, जसले मेरो बर्बादीमा पनि आनन्द उठाए, उल्लाह गरे। बोसहरूका अघि सज्जन बन्ने मेरो कोसिस एक दिन धराशय भयो। मेरो सर्वनाश भयो। हावाको झोंकाले उडाएको पात सरह फ्याँकिए, रोए, कराए, उपकारै लागेन। ढाडस दिन पर्ने थियो श्रीमतीले, तर उल्टै कोपरी शब्दले।
तिमीलाई नोकरीमा राख्ने पो बोका, अब खाऊ माटो। गाउँ छिमेकीहरूसँग धेरै दिनसम्म आँखा मिलाउने हिम्मत भएन। सबैका आँखामा ओठमा खिसी झुन्डिएको देख्थे। यतिका धेरै मानिसहरूका भिडमा मलाई मात्र किन विचित्रको मानिस बनाए भगवानले? भेटे त सोध्ने थिए भगवानलाई, सोध्ने थिए त्यो अदृश्य शक्तिलाई, त्यो अदृश्य विश्वासलाई। खैर, श्रीमती थिए आँटी अनि थिए व्यवसायमा सिपालु पनि, नत्र मेरो परिवार रूपी गाडी कुन तेलले चल्थ्यो होला? सायद मेरा माता पितालाई मेरो दुःखद भविष्यको आवाज थियो, निश्चय पनि। मप्रति कुनै विश्वास अनि भरोसा थिएन सायद। यसैले सायद मेरी श्रीमतीको निम्ति एउटा चिया पसल खोलिदिएका थिए उनीहरूको जीव छँदै। दुर्भाग्य हो वा मेरो सौभाग्य, आजकल म सोही चिया पसलमा छु, दोकानदार भएर। मेरा लीला तर उस्तै छन्। श्रीमती बनाउँछे, म बिगार्छु। एउटा हट्टो कट्टो जवान केटो हाम्रो पसलमा भित्रियो। यता कतै कहिले नदेखिएको, अपरिचित, अव्यवस्थित केश राशि अनि हुङ्ग उडेको अनुहार। थकित देखिन्थ्यो, गन्तव्य हराएको यात्री सरह। पसलमा चारैतिर हेऱ्यो। मैले सोधेँ, भाइ के चाहियो? एक ग्लास पानी पाइन्थ्यो कि दाई? अवश्य अवश्य, अतुरका साथ मैले उसको हातमा एक ग्लास पानी दिए। यही हुलहुलमा 2-4 जना ग्राहकहरू पनि भित्रिए। हातमा लिइरहेको पानीको जग उसैको छेउको टेबलमा राखेर म आगन्तुकहरूका पछि लागे। श्रीमती भित्रै थिए। काम गर्ने केटो जुठा कपहरू दिँदै थियो। मोर्चा आफैले सम्हाल्ने प्रयास गरे। एउटालाई सिंगाडा र मिष्टी, अर्कोलाई रस मलाई, अर्कोलाई के मलाई भावना भएर आयो। दिमागमा अर्डरहरू आँटेनन्। श्रीमतीलाई डाके। फस्याङ र फस्याङ हुँदै आई श्रीमती र अर्डर लिई। फुर्तीका साथ श्रीमतीले उनीहरूले भनेका कुराहरू टेबलमा टक्राई। म यो सब उभिएर हेरिरहेछु। देख्दैछु श्रीमतीको कर्के नजर। भनेकी आवाज पाउँछु, यति पनि तिम्रो टाउकोमा अडिँदैन? मेरो भुलमा जस्तो किसिमको दण्ड दिए पनि मलाई मन्जुर छ, तर यी मौन गालीहरू, यी खिसीपूर्ण हाँसोहरू सहन हुँदैन। मेरो मुटु नै रेटिएको भान हुन्छ। म अहिले काउन्टरमा आएर बस्छु। अरे अरे, कोही बाहिर निस्कियो। रुपियाँ नचुकाई म दौडेर बाहिर निस्के। अघिको जवान केटो रहेछ। त्यसको बाटो छेक्दै मैले भने, तिमीलाई लाज लाग्दैन? खाएपछि पैसा पनि दिने गर्नुपर्छ। उसले केही भन्नलाई मुख बाएको मात्र थियो। मेरो हात उसको गर्दनमा पुगिहाल्यो। घचेड्दै ल्याए पसलभित्र। ऊ पनि आज्ञाकारी छात्र जस्तो लुरु आयो। उम्कने प्रयास पनि गरेन। ग्राहकहरू टल्ल परेर अहिले हामीपट्टि फर्किएका थिए। छेउमै थिए श्रीमती। बाटाका 1-2 मानिसहरू पनि हल्ला खल्लाले भित्र आइसकेका थिए। म च्याठिए। खाएपछि पैसा पनि दिन जान्नुपर्छ। त्यहाँ उपस्थित 1-2 सज्जनले मेरो ओठ थापे। ठिकै हो। मैले के खाएँ? नम्रतापूर्वक स्वर लहरी केटोको। म आत्तिएँ। उसले के खाएको थियो सो मलाई नै थाहा छैन। उल्टै म कराएँ, केही न केही त खायो। केटो अहिले मुसुक्क हाँस्यो अनि पाकेटबाट 10 को नोट निकालेर मेरो हातमा राखिदियो। म रणभुङ्गमा पर्छु। उसले दिएको रुपियाँबाट मैले कति काट्ने? अल्मलिँदै भए पनि 8 रुपियाँ काटेर उसलाई 2 रुपियाँ घुमाइदिए। केटोले हातको पैसालाई हेर्दै मलाई सरसरी हेर्यो। 8औं आश्चर्यको चिजलाई जस्तो। सुरुवालै मुतिएला जस्तो हुन्छु म। मबाट कुनै गल्ती फेरि हुन गएछ। केटो श्रीमतीपट्टि फर्कियो। तपाईँ उहाँकी श्रीमती? हजुर।
यस ठाउँमा एक गिलास पानीको पनि 8 रुपियाँ लिँदो रहेछ नि दिदी। माफी माग्नलाई म अनि मेरी श्रीमतीले केही भन्न पाएकै थिएनौं। केटो बाहिर निस्किसकेको थियो। पसलभित्रका मानिसहरू अवाक्क देखिन्थे। कसैका ओठमा उही कटुतापूर्ण हाँसो। अब त्यो जवान केटो हाम्रो पसलमा कहिले आउने छैन। पश्चाताप हुन्छ मलाई। पसल खाली भएपछि अर्को दृश्य सुरु हुन्छ। केटो भला आदमी रहेछ। श्रीमतीको मिठो बोली सुन्छु। हो, भला आदमी नै भन्नुपर्छ। म छाती फुकाउँछु। भला आदमी होइन त्यो केटो, मूर्ख हो। त्यसको टाउको फोड्न मन लागेको थियो। अहिले श्रीमती चण्डी बन्छे। किन? प्रश्न मेरो जारी छ। किनभने त्यसले तिम्रो टाउको किन फोरेन? ऊ आवेशमा थरथर कामिरहेकी थिए। सुटुक्कै हेरेर उसको आँखामा विद्रोह थियो। त्यहाँ थियो बलिन्द्र आँसुको धारा। पुस्ने चेष्टा थिएन। आज मलाई श्रीमतीले छुट्टी दिएकी थिए। कति पसलै मात्र कुरिबस्छौ, जाऊ यसो घुमफिर गरेर आऊ। उसको प्रवीणता देखेको थिए। कृपणता पनि देख्न पाउने अवसर कमै मिल्दछ। उसको मनमा कुनै कपट थियो भने भगवान जानुन्। तर मेरो बानी भने नराम्रो छैन। कहिलेकाहीँ सम्झने गर्छु, म झैँ सुर न तालको मानिससँग पनि के भएर टिकी। चाहेकै भए उसले अवश्य पनि कुनै योग्य मानिससँग बसाउन सक्थे। सायद देखिनमा म पनि कोही भन्दा कम छैन होला र नै उसले मलाई जिन्दगीको यो बेलासम्म साथ दिए। को भित्र के दुर्बलता छ कसले थाहा पाउन सक्छ। आज दबिरहेको मानिस भोलि लङ्गडाउन सक्छ। हट्टो मानिस दिनभरि राम्रै पनि अनि रात परेपछि छामछुम गर्दै हिँड्ने पनि हुन्छ। अब मलाई नै हेर्नुहोस्, धेरै दिनसम्म सब ठिकठाक चल्छ। तर एउटा यस्तो दिन पनि आउँछ कि मेरो त विनाश नै हुन्छ। तर त्यसको चपेटमा आउने अरू कसैको पनि भलो हुँदैन। पुरपुरोमा लेखेको कसले देख्छ? आज मेरो बिदाको दिवस। श्रीमतीले एक मुठी पैसा प्याकेटमा घुसारिदिएकी थिए। बजारतिरै खानु। आखिर पसल कुरेर बसेछु भने पनि कसैलाई असुविधामा पार्नु बाहेक मैले जानेकै के छु र? सायद यसैले पनि श्रीमतीले मलाई टकटकाएकी हुनुपर्छ। बाहिर घुमफिर गरेर आउँ भनेर पठाएकी। उसका यिनै आदतहरूसँग म विभोर छु। मानिस रूपैले मात्र राम्रो देखिएर हुँदैन, राम्रो हुनुपर्छ मनले, व्यवहारले। वास्तवमा संसारभरिका सबै राम्रा थरीका कुराहरू मानिसका लागि उपयोगी नै ठहरिन्छ भन्ने कुनै ग्यारेन्टी नै छैन। सधैँ देखिएका ठाउँहरू पनि आज अर्कै लाग्छ, रमाइलो लाग्छ। बजारका दोकानहरू पनि आज प्राय कालीन प्रार्थनामा लागि उभिएका विद्यार्थीहरू चाहिँ लाग्छन्। वरपर गुडिरहेका वाहनहरूले पनि मलाई आज बाटो छोडेर दगुरे जस्तो लागिरहेछ। सबका सब मानिसहरू उजाला देखिन्छन्, हँसिला देखिन्छन्। परिवर्तन तर वस्तुको होइन, अवश्य जान्दछु। रमाइलो गर्ने मन भएकाहरूका निम्ति संसार सधैँ रमाइलो हुन्छ। पिंजराबाट छुटिएको पन्छी झैं उडिरहे जस्तै लागिरहेछ। डुलिरहे दिनभरि। जब घामले कोल्टे फेर्दै गयो तब मैले आफ्नो बास सम्झे। मैले घर फर्किनुपर्छ। म आफ्नो गन्तव्यतिर लाग्छु। गाउँको बाटो टेक्दा अहिले साँझ ओर्लिसकेको हुन्छ। आफ्नो घरको बाटो आज अर्कै लाग्दैछ। सायद उत्फुल्लताको आधिक्यले पो हो कि सबै नयाँ लाग्दैछ। एउटा चिटिक्क परेको घर उभिएको छु होला। दलिनमा गमलाहरू, कतै फुलेका फूलहरू, ढकमक्क मनै हर्ने। म अहिले ढोकानेर उभिएको छु। सधैँ जस्तो आज मलाई ढोका ढकढकाउने इच्छा हुँदैन। श्रीमतीलाई सरप्राइज दिने लहर छ। सुटुक्क पसेर हेरौं आज उसको चाला पनि। ढोका यसो छोएर हेर्छु, ढप्काएको मात्र रहेछ। चोरले जस्तो सुस्तरी ढोका ठेल्छु।
नाकमा वास्सै सिगरेटको धुवाँ ठोकिन्छ। मेरो घरमा सिगरेटको धुवाँ? मलाई विश्वास लाग्दैन। मलाई संसारमा एकदमै मन नपर्ने चिज हो सिगरेट अनि त्यसको धुवाँ। धूम्रपानको अभ्यास छैन मलाई, न कि मेरो श्रीमती नै अभ्यस्त छे, कि नानीहरू लुकी लुकी धुवाँ उडाउँछन् कि ठेगान छैन आजकलका छाउरा छाउरीहरूको। यदि मैले लगाएको अनुमान सत्य साबित भयो भने आज अवश्य पनि राम्रो हुने छैन। म सबै सहन सक्छु, तर सिगरेट अनि त्यसको धुवाँ सहन हुने छैन मलाई। ढोकालाई कुनै चाप बिना ढकेल्छु, खुबै सावधानीपूर्वक। चुईसम्म नगरोस्। ढोका आधा उघारिँदा म अवाक हुन्छु। मेरो घरमा एउटा पराई पुरुष। तब के मलाई मेरी श्रीमतीले जुन रमाइलो गर्ने अवसर दि त्यो सब स्वाङ थियो? तब ऊ यति साह्रो चरित्रहीन छे त? अघिसम्म मेरो आक्रोश सिगरेट अनि त्यसको धुवाँमाथि थियो। अहिले मेरो आक्रोश त्यस पर पुरुषप्रति हुन्छ। अझ निहालेर हेर्छु। टेबलमा एउटा एस्ट्रे छ। त्यसको हाराहारी आधा सिद्धिएको रमको बोतलको लेबल पढ्छु, बेक पाइपर। छेउमा प्लेट, त्यसमा भुटिएका मसिना माछाहरू। त्यो मानिस सोफामा अडेस लागेर बसेको छ। खुट्टा टेबलको एक छेउमा। एउटा नैसर्गिक सुखको भोगमा लीन छौ। यस्तो बेलामा अलिकति पनि बिग्न पर्यो भने त्यो मानिसलाई कस्तो हुन्छ होला भनिरहनु पर्दैन। दुर्घटनाको सम्भावना हुन्छ, तर मैले आतंकित हुने आवश्यकता छैन, किनभने उसले जहाँ मौज गर्दैछ त्यो मेरो घर हो। मैले अनि मेरी श्रीमतीले दुःख गरेर बनाएको घर। मनमौजीहरूका निम्ति होइन मेरो घर। म गजबका फुर्तीका साथ भित्रिन्छु। व्यवहारमा आक्रामकता छ। मेरो अप्रत्याशित प्रवेशले उसलाई आश्चर्यचकित देख्छु। ऊ अहिले जुरुक्क उठ्छ, सायद आत्मसुरक्षाका निम्ति होला। मलाई मन नपर्ने कुराहरू किन मेरो घरमा? सधैँ यस्तो मेरो भूल देख्छु। रिसाउँदै पनि आनन्दको चरममा बिग्न पर्दा पनि अहिले त्यो मानिस मुसुक्क हाँस्यो। मलाई छिया पार्ने उही कटाक्षपूर्ण हाँसो। म अगुल्ठोले पोलिँदै जाँदैछु लाग्छ। आउनुहोस् न, बस्नुहोस् न, आइहाल्नु भयो। 1-2 पेग कम्पनी दिनुहोस् न। यो मलाई मन नपर्ने भन्न पाएको थिइनँ। भित्रबाट नारी स्वर आएको सुन्छु। दीपक, तिमी कोसित बोल्दैछौ? दीपक, बाहिर आउ न, हरिशजी आउनु भएको छ। हरिशजी? उही भुलिने बिमारका मानिस? तिनी आउँछन्। हरिशजी, हामी तपाईँका घरमा छैनौँ, हामी हाम्रै घरमा छौँ। अहिले मेरो हातमा बेक पाइपरले भरिएको ग्लास छ। केही बेरपछि मेरो हातमा सल्किएको सिगरेट पनि हुन्छ। धुवाँ उडाइरहेको हुनेछु। ठुलो छोरालाई पसलको भार सुम्पेर आज हामी दुवै लोग्ने स्वास्नी सिनेमा हेर्न मालबजार जाने भएका थियौँ। मलाई सिनेमाप्रति त्यति खास रुचि छैन। हेर्छु आफूलाई मनपर्ने हिरो छ भने। श्रीमती आफूलाई मनपर्ने शाहरुख खान भनेपछि हुरुकै हुन्छ। उसैको आग्रह थियो आज। घरका नानीहरूको निम्ति केही सामानहरू पनि किन्नु थियो। यो सोचले श्रीमती बिहानै जाने भई। म ठिक सोको टाइममा पुग्ने हिसाबले घरबाट हिँड्ने भएँ। आखिर उहिले जस्तो आजकल गाडीको असुविधा छैन। घण्टैपछि गाडी पाइन्छ। म जे छु जस्तो छु, श्रीमतीको यस्तै व्यवहारले सकुशल छु। नत्र म दुनियाँको निम्ति केवल हाँसोको पात्र हुँ। को चाहन्छ एउटा विरन्तरीको उपकार? को चाहन्छ एउटा विरन्तरीलाई कष्टमा सहयोग पुर्याउन? सबका सब स्वार्थी छन्। फराकिलो मन भएको मानिसको इच्छा गर्नु नै दिउँसोको आकाशमा तारा खोज्नु बराबर हो। सबै आफ्ना धुनका छन्, एक्लै राजा भएर बाँचेका। छोरोलाई पसलमा आउनेहरूलाई कुनै किसिमको असुविधा नहोस् भनिराखे। काम गर्ने केटोलाई पनि सम्झाइराखे। ओल्याङ टोल्याङ नगर्नु भनिराखे। मलाई दुवैले तथास्तु भनेर अभयदान दिएपछि म घरबाट निस्केँ। स्ट्यान्डमा आइपुग्न भन्दा अघि मलाई पानको तलतल लाग्छ। एक खिली पान चेप्छु। अहो, स्ट्यान्डमा बस आइसकेको रहेछ। भरको शक्ति उमारेर दगुर्छु।
बस रोकिएको ठाउँबाट मुडिसकेको रहेछ। ए भन्दै बसलाई भेटाउन त्यसको पछि पछि कुदिरहेको छु। निकै तल पुगेपछि बसको कन्डक्टरले मलाई देखेछ क्या। बस थामिन्छ। म आफ्नो कुदाइको रफ्तारलाई अझ बढाउँछु। अहो, अहिले म बसमा उक्लिसकेको हुन्छु। छाती चर्किएर फुट्ला जस्तो भइरहेको हुन्छ। सासको मुस्लो ओहिरिरहेको हुन्छ। केही आराम पाएपछि अहिले कहीँ सिट पाउने आशाले आँखा डुलाउँछु। सबै मेरो गति देखेर हाँसिरहेका रहेछ। मान्छेलाई भगवानले जीवन दियो, दिमाग दियो, तर हाँसो किन दियो? ठिक छ, हाँस्नु हर्षको परिचायक हो, तर मानिस अर्काको दुर्गतिमा किन हाँस्छ? हाँस्नैलाई हो हाँसो, तर मानिस अर्काको दुखाइ अनि रुगाइमा किन हाँस्छ? आज पनि गाडीले छोडेको भए श्रीमतीबाट माग पाउने थिइन। मालौजानमा ओर्लेर सोझै सिनेमा हलमा जान्छु। हलमा भिड थियो। समय हेरे सोको बेला भइसकेको रहेछ। पुरै हडबडमा हुन्छु। काउन्टरमा उभिएर टिकट लिन्छु। पहिलो बेल लाग्छ। पान पसलमा गएर पान मान्छु अनि चबाउँछु। चाम्सको डिब्बाहरू लहरै देख्छु पसलमा सजाएर राखेका। सिगरेट नपिउने म मानिसलाई अहिले कुनै कस्तो तलतल लागेर आउँछ। सायद अस्ति दीपकजीसँगको चुस्की अनि सिगरेटको सर्कोको असर हुनुपर्छ। एउटा तलतलतापूर्वक याद आउँछ। खुबै बलपूर्वक एभोइड गर्छु। यतिकैमा सेकेन्ड बेल लाग्छ। म गेटतिर दौड्छु। भिड छ अहिले। केही क्षण लहरमा उभिन्छु। टिकट चेकरले नम्बर हेरेर सिट देखाइदिएपछि म आफ्नो सिटमा बस्छु। पर्दामा विज्ञापन दिन सुरु भइसकेको हुन्छ। केही बेरपछि आउनेवाला फिल्मको टेलर दिन्छ अनि तेस्रो बेल लागेपछि फिल्म आरम्भ हुन्छ। हल्लाले अहिले केही सुन्न सकिरहेको छैन। फिल्ममा हिरो हिरोइन नयाँ रहेछन्। हिरोइनको शरीरमा कपडा छैन जत्तिकै छ। हलको चारैतिर साइँ साइँ र सुई छ। के मन पराएका होलान्? उहिले त पिक्चरमा कथा हुन्थ्यो, सुगम सङ्गीत हुन्थ्यो। मानिसहरू हलबाट बाहिर निस्किँदा हँसिलो अनुहार पारेर निस्कन्थे। आजकल हिरोइनले खुट्टा उचालेर तिग्रा देखाएपछि एउटाले सुई पार्छ अनि अर्कोले अनि फेरि अर्कोले। थुई जमराहरू हो, यही हेर्नलाई यतिको आतुरी? मलाई मन नपरेको पिक्चर हेर्न आज म विवश हुन्छु। मध्यान्तरपछि फिल्ममा मल्लयुद्ध फाइटिङको दृश्यले केही रोमाञ्चित बनाउँछ। एउटै हिरोले त्यतिका धेरै गुण्डाहरूलाई एका एक गर्दै पछार्छ। जादुवाला बाटो पनि हुन नसक्ने कुरा। तै मजा भन्ने बानी छ। कसो कसो याद आउँछ। आजको फिल्मको हिरो त शाहरुख खान हुनुपर्ने। श्रीमतीलाई खुबै मनपर्ने हिरो। श्रीमती, लौ मबाट फेरि विपद सृष्टि भएछ। नहुने नगर्ने काम। आज हामी दुवै मालबजार सिनेमा हेर्न आउने भएका थियौँ। श्रीमतीले भनेकी फिल्म साधना टनिजमा थियो। म पम्फा टनिजमा आएर फिल्म एक्लै हेरिरहेछु। फिल्म सिद्धिएको थिएन। आफ्नो सिटबाट उठ्छु अनि बाहिर निस्कन्छु। श्रीमती कति व्याकुल भयो होली। मेरो बाटो कति कुरी होली। थुक्का भनेर सिनेमा हेर्न पछि होली। शाहरुखको फिल्म भनेपछि छोड्ने होइन। लोग्नेको बानी नै त्यस्तो भनेर मन बुझायो होली। तब के उसले आनन्दसँगले फिल्म हेरी होली। म रिक्सा पक्रेर साधना टनिजमा आउँछु। सिनेमा सिद्धिसकेको रहेछ। अर्को सोको तयारी देखिन्थ्यो। म बेखबर मान्छे। अहिले जिल्दछु, खिन्नछु। घर फर्कन मन लागेको छैन। रेलमा चढेर सुदूर कतै जाउँ लागेर आउँछ। म आफ्नो श्रीमतीको कर्तव्यनिष्ठ पति बन्न सकिन। कोसिस गर्दा पनि निकम्बाको निकम्मै भएँ। सुध्रन सकिन। यतिका वर्षसम्म एउटी कुशल गृहिणीले गर्नुपर्ने कर्तव्य बिर्सिन। म अझै आपतको सेवामा कहिले कमी आउन दिइन। दुःखहरू एक्लै झेली, नानीहरू हुर्काई, गृहस्थीमा कहिले कुनै अभावको महसुस गराइन। उसको निम्ति भरोसा लाग्दो काम मबाट कहिले भएन। घर फर्कन मन नलागी गाडीमा चढ्छु। उसलाई आज कुन शब्दले आश्वस्त पार्ने उपायहीन म घर फर्किँदैछु। यो लज्जाहीन अनुहार लिएर श्रीमतीको अघि उभिनेछु। उसको अघि एउटा यस्तो अपराधी उभिएको हुनेछ जसलाई चाहेर पनि ऊ कुनै दण्ड दिन सक्दिन।
आज म मेरो मुख मेरो श्रीमतीलाई कसरी देखाउँ?